त्रिभुवन आर्मी क्लब सातौँ एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ गण्डकी प्रदेशको पुरुष भलिबल टोलीलाई पराजित गर्दै आर्मी सेमिफाइनलमा प्रवेश गरेको हो आर्मीले गण्डकीलाई तिन एकको सेटमा पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा शुक्रबार भएको खेलको पहिलो सेट आर्मीले पच्चिस बाइसले आफ्नो पक्षमा पारेको थियो दोस्रो सेट गण्डकीले एक पच्चिस एक्काइसले जित्दै खेललाई एक एक सेटको बराबरीमा ल्याए तेस्रो सेट, सेट आर्मीले पच्चिस दसले सहजै आफ्नो पक्षमा पार्न सफल भयो चौथो सेटमा गण्डकीले आर्मीलाई बलियो चुनौती पेश गरे पनि आर्मी छब्बिस चौबिसले विजय हुँदै सेमिफाइनलमा पुग्न सफल भयो त्यस्तै शुक्रबार नै नेपाल एपिएफ क्लबमाथि जित निकाल्दै अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लब समूह विजेता बन्दै महिलातर्फ सेमिफाइनलमा प्रवेश गरेको छ आर्मीले एनपिए एपिएफमाथि तिन दुईको रोमाञ्चक जित निकाल्दै समूह बीको विजेता बनेको हो हारका बावजुद एपिएफ समूह उपविजेता बनेको छ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार भएको खेलको पहिलो सेट पच्चिस बिसले जितेको आर्मीले दोस्रो र तेस्रो सेट उन्नाइस पच्चिस र तेह्र पच्चिसले गुमाउन पुगेको थियो तर आर्मीले चौथो सेटमा उत्कृष्ट प्रदर्शन गर्दै पच्चिस बाइसको जित निकालेपछि खेल पाँचौँ सेटमा लम्बियो निर्णायक तथा पाँचौँ सेटमा आर्मीले एकपक्षीय प्रदर्शन गर्दै पन्ध्र पाँचको जित निकाल्न सफल भयो त्यस्तै ते शुक्रबार भएको अर्को खेलमा महिलातर्फ गण्डकीको कृष्ण सेकेन्डरी एकाडेमीले काभ्रेलाई तिन शून्यको सोझो सेटमा पराजित गर्दै समूह बीमा तेस्रो भएको छ एकपक्षीय खेलमा गण्डकीले कृष्णमाथि पच्चिस आठ पच्चिस दस र पच्चिस पाँचको सहज जित निकाल्न सफल भयो च्याम्पियनसिपमा पुरुषतर्फ चौध र महिलातर्फ आठ टोलीको सहभागिता रहेको छ च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद चार लाख पाउनेछन् त्यस्तै उपविजेताले दुई लाख र तेस्रो हुनेले एक लाख पाउनेछन् त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष आठ टोली र महिलातर्फ शीर्ष छ टोलीले सातौँ आरबिबीएनबिए क्लब लिगका लागि छनौट हुनेछन्